धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद। सरकारले कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने तयारी गरेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत कृषि मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै कृषि भूमि व्यवस्था र सहकारी मन्त्री चक्रपाणी खनालले यस्तो जानकारी दिनुभएको हो। उहाँले सरकारले सातै प्रदेशमा आधुनिक कृषि बजार निर्माण गर्ने योजना अगाडि सारेको र नगदे बाली उत्पादनमा बजेटले जोड दिएको उल्लेख गर्नुभयो। मन्त्री खनालले कृषि उत्पादन बढाउन माटो परीक्षण, आधुनिक बिउ बिजन उपलब्ध गराइएको जानकारी दिनुभयो। किसानको दूध सडकमा पुग्नुपर्ने अवस्थाको अन्त्य गर्न र धुलो दूधको आयात हुन नदिनेतर्फ सरकार लागि परेको उहाँले बताउनुभयो। जमिन बाँझो राख्न नदिनेतर्फ सरकारले व्यावसायिक कृषि प्रणाली लागू गर्न लागेको उहाँले जानकारी दिनुभयो। कृषि क्षेत्रको विकासका लागि सरकारले सहकारी एवं सामूहिक कृषि प्रणाली लागू गर्न लागेको र किताकाट रोकिएको स्पष्ट पार्दै उहाँले व्यावसायिक, औद्योगिक एवं कृषि भूमिमा व्यवस्थापन गर्न भूमि नीति ल्याउन लागि पनि जानकारी दिनुभयो। पाउडर दुध यति धेरै आयात गरिएको छ र त्यो आयात गर्नको लागि जुन अनुज्ञापत्र दिएको छ ती सबै कुराहरूलाई हेर्ने हो भने यसमा पनि मलाई लाग्छ राम्रो स्थिति छैन। त्यसकारण हामीले अहिले त्यो अनुज्ञापत्र रोकेका छौँ, सबै गोदामहरू चेक गरिरहेका छौँ र सबै संयन्त्रहरूलाई ठिक ठिक ढङ्गले काम गर्ने निर्देशन दिएका छौँ र दुधमा देखिएको चाहे त्यो कोल्फोमको समस्या होस्, चाहे एसएनएफ जो सोलिड नट फ्याट हुन्छ त्यो र त्यस्तै गरेर त्यसमा जति फ्याटको मात्रा हुनुपर्ने हो त्यो अपुग भएमा हामीले के भनेका छौँ भने तुरुन्त कारवाही हुन्छ, तपाईँहरूले दुधलाई सम्हाल्नुहोस् भन्यौँ र केही समय हामीले दिएका छौँ। यसभित्र अहिले दुधमा धेरै नै सुधार भएको छ। जसले खेती गर्दैन त्यसको लागि अझै ठोस योजना बन्न सकेको छैन। एउटा प्रस्ताव अगाडि बढेको रहेछ कि जमिनको बारेमा बाँझो राख्नेलाई करारमा दिन सक्ने कुनै ऐन बनाउने अथवा हाम्रो अहिलेको जुन अवस्था छ त्यो धेरै त्यस्तो जमिन बाँझो हुने गरेको छ तर त्यो जमिनको आयतन चाहिँ त्यो टुक्रा टुक्रा छ। त्यसले गर्दा व्यावसायिक रूपमा लिन चाहनेहरू पनि लिन त्यो मान्दैनन्। त्यसको हल कसरी गर्ने? ठुल्ठुला व्यवसाय गर्नेलाई त्यो यान्त्रिकरण गर्न सकिँदैन त्यो जमिनमा। त्यस्तो हो भने हामीले त्यही गाउँमै अथवा जो जहाँ छ त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यो करारमा दिने सम्बन्धी ऐन अथवा कुनै नियमावली तर्जुमा गर्ने कि भनेर त्यतापट्टि पनि छलफल गरिरहेका छौँ। तर भू उपयोग नीति र भूमि नीति हामी यसै वर्षबाट कार्यान्वयन हुने गरी केही क्याबिनेट लाँदैछौँ र सदनमा पनि हामी ऐन ल्याउँदैछौँ। त्यसकारण त्यसको अन्तिम चरणमा पुगेको छ र भूमिलाई व्यवस्थापन गर्नको लागि जहाँसम्म चक्लाबन्दीको कुरो छ यो चक्लाबन्दी नेपालमा कति यो सफल हुने हो होइन यो बारेमा हामी अलिकति छलफल गर्दैछौँ। किनभने चक्लाबन्दीले सम्बन्धित व्यक्तिको नाममा ठाउँ ठाउँमा रहेको जमिनलाई मात्रै जोड्छ र अरूलाई जोड्दैन। त्यसकारण त्यो जमिनको टुक्रा जसलाई 10 बिघा हामीले हदभित्र तोकेका छौँ र 10 बिघा को कति टुक्रा छ त्यही मात्रै जोडिने हो अथवा जसको चाहिँ 1 कट्ठा 2 कट्ठा छ त्यसको 4 ठाउँ छ भने त्यही मात्रै जोडिने हो। त्यसो भन्दा कुनै सहकारी मार्फत हामीले जमिनको समस्यालाई हल गर्न सकिने अथवा सामूहिक कृषि प्रणाली यसको व्यवस्थापन गऱ्यौँ भने सकिन्छ कि भनेर यसको पनि सबै पाटा पक्षहरूमा अध्ययन भइरहेको छ। सुकुम्बासी समस्या समाधान गर्न उच्चस्तरीय भूमि आयोग आगामी साउनभित्रै स्थापना गर्ने बताउँदै उहाँले गुठी समस्या समाधान गर्न मन्त्रालयले कार्ययोजना बनाएको उल्लेख गर्नुभयो। बजार व्यवस्थापनका लागि सरकारले मनोहरा खोलामा आधुनिक कृषि बजार स्थापना गर्ने तयारी तथा पशु पक्षीतर्फ आगामी साउनदेखि नै वृहत परियोजना सुरु हुन लागेको जानकारी दिनुभयो। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।